वैशाख 28 गति बाट चाहिँ सुरु हुने केन्द्रीय कमिटीको बैठकको एजेन्डा तय गर्नु थियो। त्यसैले आजको बैठकले हाम्रो केन्द्रीय कमिटीमा छलफल गर्नुपर्ने विषयहरूको सूची चाहिँ तयार गरेका छ। पहिलो चाहिँ एजेन्डा हाम्रो चाहिँ आजको 1979 साल भदौ 10 र 11 गते सम्पन्न भएको केन्द्रीय कमिटीको बैठक यता आजको मितिसम्म भइगरेका राजनीतिक परिवर्तनका घटनाक्रमहरूको बारेमा, यसबिचमा संसारमा धेरै राजनीतिक परिवर्तन पनि भएको छ, नेपालको सन्दर्भमा पनि वाम गठबन्धनको सरकार बनेर स्थानीय तहको मतलब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर त्यो निर्वाचनको म्यान्डेट मुताबिक वामपन्थी प्रगतिशील तथा देशभक्तहरूको गठबन्धनको सरकार बन्यो र त्यो सरकार 60 महिना दिन नपुग्दै ढल्यो र नयाँ गठबन्धनको साथ नयाँ सरकार बनाएको छ र हामी प्रतिपक्षमा छौँ। यी सबै राजनीतिक घटनाक्रमहरूको बारेमा हाम्रो पार्टीको अध्यक्षको तर्फबाट केन्द्रीय कमिटीको राजनीतिक प्रतिवेदन तयार हुन्छ। दोस्रो चाहिँ केन्द्रीय कमिटीको चौथो बैठकपछि भएका निर्णयहरूको जानकारी र अनुमोदन गराउने काम हुन्छ। यो त सधैँ चलिरहने कुरा हो। यसबिचमा हाम्रो धेरै सचिवालयको बैठकहरू भएको छ, त्यसले महत्त्वपूर्ण निर्णयहरू गरेको छ, ती महत्त्वपूर्ण निर्णयहरूको चाहिँ अनुमोदन गराउने काम चाहिँ हुन्छ। तेस्रो हाम्रो एजेन्डा चाहिँ आयोगका प्रमुखहरूको सम्बोधन हुन्छ, खास गरिकन अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्षज्यूहरूले छोटो आफ्नो प्रतिवेदन सम्बोधन मार्फत प्रस्तुत गर्नुहुन्छ। चौथो एजेन्डा हाम्रो मिसन ग्रासरुटको समीक्षा हुन्छ। मिसन ग्रासरुटको समीक्षा चाहिँ 9 प्रदेशको 7 भौगोलिक प्रदेशहरू र 2 गैर भौगोलिक प्रदेशको चाहिँ समीक्षा प्रतिवेदन, त्यो प्रदेशको चाहिँ पार्टीको सचिवहरू जसले यो चाहिँ अभियानको पनि संयोजन गर्नुभएको थियो उहाँले प्रस्तुत गर्नुहुन्छ। सचिवहरू नभएको ठाउँमा त्यो त्यस प्रदेश कमिटीको इन्चार्ज कमरेडहरूले नै मिसन ग्रासरुट अभियानको समीक्षात्मक रिपोर्ट चाहिँ प्रस्तुत गर्नुहुन्छ केन्द्रीय कमिटीमा। समीक्षात्मक रिपोर्ट पछाडि चाहिँ हामी छलफलमा जान्छौँ र त्यो छलफलमा चाहिँ प्रदेशहरूले चाहिँ समीक्षात्मक रिपोर्टको आधारमा आफ्नो वार्षिक कार्ययोजना बनाउँछ। त्यो मिसन ग्रासरुटको समीक्षा रिपोर्टबाट के चाहिँ के अरे उपलब्धि हासिल भयो, के समस्याहरू हामीले चाहिँ के चाहिँ कुराहरूको हामीले समीक्षा गरौँ, नकारात्मक शिक्षा हामी के लियौँ, त्यसको आधारमा हामीले समाधान गर्नुपर्ने धेरै कुराहरूको चाहिँ फेरिसा तयार गरेका छौँ। त्यसको आधारमा प्रदेशको वार्षिक कार्ययोजना पनि पेस हुन्छ र त्यो पारित हुन्छ र यो प्रदेशको वार्षिक कार्ययोजना बनाउनुभन्दा अगाडि मिसन ग्रासरुटको समीक्षात्मक रिपोर्टमाथि प्रदेशहरूले गर्ने छलफल चलाइरहँदाखेरि यता पार्टीको थाई कमिटीको बैठक बस्छौँ हामी र थाई कमिटीको बैठकले पार्टीले यो मिसन ग्रासरुटलाई पनि आधार मानेर वार्षिक कार्ययोजना तयार गर्ने काम गर्छ। यो चाहिँ हाम्रो 6 चाहिँ एजेन्डा हो। 7 एजेन्डा चाहिँ कम्तीमा वर्षमा एकपटक पार्टीका केन्द्रीय कमिटीको सदस्यहरू जुन भूगोलबाट प्रतिनिधित्व गर्नुभए पनि हामी अर्को चाहिँ ठाउँमा चाहिँ पठाउने, त्यसको लागि चाहिँ पार्टीको चाहिँ केन्द्रीय सदस्यहरू तयार हुने, त्यस आधारमा हामी कार्य विभाजन गर्छौँ र नवा प्रवेशीहरूको व्यवस्थापनको काम पनि हामी टुङ्ग्याउँछौँ यसपटक, किनभने हाम्रो पार्टीमा धेरै विभिन्न पार्टीबाट प्रवेश गर्नेहरूको चाहिँ ठुलो सही सङ्ख्या छ, उहाँहरूको चाहिँ यथोचित रूपमा सही सम्बोधन हुन सकेको छैन, उहाँलाई सङ्गठित गर्न पनि हामीले चाहिँ ढिलो गरेका छौँ र उहाँहरूको पार्टी सदस्यको व्यवस्थापन गर्ने काम पनि हामीले गरेका छौँ। कारण नवप्रवेशीको सम्पूर्ण जिम्मेवारीको चाहिँ व्यवस्थापन, पार्टी सदस्य भए पार्टीको व्यवस्थापन, पार्टी सदस्य गैर वामपन्थी पार्टी र गैर वामपन्थी पार्टीबाट प्रवेश गर्नेहरूको व्यवस्थापन छुट्टै प्रावधान छ हाम्रो, त्यो चाहिँ सबै त्यो अनुसार हामीले नवप्रवेशीहरूको पनि व्यवस्थापन गर्छौँ। त्यस पछाडि हाम्रो समसामयिक राजनीतिक प्रस्तावहरू चाहिँ प्रस्तुत हुन्छ र त्यस पछाडि बैठकको अध्यक्षले छोटो सम्बोधन गरेर बैठक समापन हुन्छ। यो त्यस कारणले हाम्रो पर्सिबाट सुरु हुने बैठकको एजेन्डा चाहिँ 10 छ। त्यसमा हामीले लामो छलफल र निर्णय गरिराख्नुपर्ने विषय परेन। नेकपा एमाले कानुनको शासनमा विश्वास गर्ने पार्टी हो, त्यस कारणले कानुनको परिपालन गर्ने कुरामा हामीले गर्नुपर्ने चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाहरू खास गरेर चाहिँ हाम्रो कमरेड टोप बहादुर राई माझीले जुन अनुसन्धानको सन्दर्भमा उहाँको नाम आएको छ, यो कानुनको शासन विधिको शासन मान्ने पार्टी भएको हुनाले विधिपूर्वक कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई चाहिँ सघाउनु पर्ने चाहिँ हाम्रो चाहिँ निर्णय छ।